Okay. A glass of water. A glass was contain 3/4 parts of milk. If Raju drank 2/3 parts of that milk, then how much part of milk did he drink? Number two, how much part of milk is left in the glass now? भनेपछि अब यहाँनिर के भनेको छ भन्दाखेरि 3/4 अफ मिल्क कति पार्ट छ अरे मिल्क चाहिँ 3/4 पार्ट्स अफ मिल्क छ सोलुसनमा कन्टेन्ट कति छ हो ग्लास होइन पुरा ग्लासमा 3/4 पार्ट छ त्यसपछि छ इफ राजु ड्रिंक 2/3 पार्ट अफ द मिल्क देन भनेछ राजु ड्रिंक 2/3 पार्ट अब 2/3 पार्ट ड्रिंक गर्यो भनेपछि कतिमा ड्रिंक गरे आउँछ 3/4 Now he drank 2/3 of कति त 3/4 होइन अफ भनेपछि इन्टु गर्नु पर्यो 2/3 इन्टु 3/4 3 3 काट्यो 2/4 2 1 2 2 2 4 he drank 1/2 पार्ट चाहिँ ड्रिंक गरे के अब त्यसको भनेको फ्र्याक्सनमा मल्टिप्लिकेसन सम्बन्धी प्रब्लम हो यो है अफ भनेको के राख्ने मल्टिप्लाई राख्ने अब नम्बर यो चाहिँ के को भन्दाखेरि फर्स्टको अब सेकेन्डमा हाउ मच पार्ट अफ मिल्क लेफ्ट भनेपछि कति छ त यसो भनिदिउँ न त रिमेनिङ पार्ट अफ मिल्क रिमेनिङ parts of milk कति हुन्छ 3/4 minus 1/2 3/4 minus 1/2 अब सेम डिनोमिनेटर बनाउनु पर्यो होइन सेम डिनोमिनेटर बनाउनु 4/2 को एलसीएम कति 4 हुन्छ हो कि न 4/2 एलसीएम कति हुन्छ अरे 4 हुन्छ त्यही भएर यहाँ हामीले 4 बनाउन 2 ले मल्टिप्लाई गरे इक्वी भ्यालेन्ट बनाएको क्या 2/4 कति आयो 4 अब 4 कमन ल्याऊ 3 - 2 इज इक्वल टु कति भयो त 1/4 आन्सर यतापट्टि 1/2